like kima gistai le mali kima khila mali magnu bise ho ero mero wish haru pura huncha hala ho. Hello guys, welcome back, Siddharth here again. Aaju che ma sanga cha Ashish, Anushika di and Santu Babes. Aaju che basically we are going to one of the oldest monastery of Sikkim, haina तपाईँहरू म्याक्सिमम जान जानु भएको छ होला. तर पनि वाइ आम मेकिङ दिस भिडियो इज म अस्ति रिसेन्टली वान विक अगो चाहिँ त्यहाँ गएको थिएँ हो. अन्त त्यहाँ जाँदाखेरि हुन्छ नि अब त्यहाँको डल्लै भ्यू इन्भाइरोमेन्ट हेर्दाखेरि मलाई पुरा पिस फिल भयो. त्यहाँ जग्गा जाँदाखेरि पुरा पोजिटिभ भाइब्स आयो. अन्त मलाई त्यतिखेरै मलाई आइडिया आएको थियो हुन्छ नि, अब मैले भिडियोग्राफीलाई जस्टिस गरेँ भने त्यस्तै त्यो पोजिटिभ भाइब्सहरू डल्लै अब भिडियोमै म सुट गरेर तपाईँहरूलाई त्यो फिल चाहिँ दिनसक्छु भिडियोमा. सो त्यही कारण चाहिँ आज म त्यहाँ इन्छे गुम्बा गएर चाहिँ दिदीहरूले पूजा पनि गर्नुहुन्छ होइन. अन्त आई विल ट्राई टु सुट एभ्रिथिङ कस्तो पाराले पूजा हुन्छ कस्तो छ, सो द्याट तपाईँले भिडियोमै त्यो पोजिटिभ भाइब्स पाउनुहोस्, त्यो ह्याप्पिनेस पाउनुहोस् भिडियोमै भनेर चाहिँ आज म भिडियो बनाउँदैछु. सो अब हामी 15 मिनट्स जस्तोमा पुगिहाल्छ होला होइन. हामी निकै माथि गान्तोक क्रस गरिसकेको छ. सो या हामी त्यहाँ पुगेर तपाईँसँग भेटौँ ल. सो राइट नाउ वी आर एट इन्छे मोनेस्ट्री. यस अघि तपाईँलाई भनेको ओल्डेस्ट मोनेस्ट्री इन्छे मोनेस्ट्री हो. तपाईँहरू निकैजना आउनु भएको छ होला. भर्खरै अहिले हामीले आएर हाम्रो गाडीहरू पार्क गऱ्यो है. त्यहाँबाट अब हामी माथि जाँदैछौँ, के के सामानहरू किनेर पूजाको लागि माथि जाँदैछौँ. दिदीहरूले भर्खरै पूजाको लागि के के सामान चाहिन्छ यो किनकि आउनु पऱ्यो होला हो. सामान किनिस् मेरो चाहिँ हल्का गुम्पामै एउटा साथी बनाइहाल्यो हो. थ्री इडियट्सहरू है, थ्री इडियट्सहरू. बाई बाई. सो हामी इन्छे गुम्पाको मेन मोनेस्ट्रीको अगाडि आइपुगेको छ. यु क्यान सी द भ्यू. यस्तो पिस, यस्तो साइलेन्ट छ. यस्तो पिसफुल छ यो है. तर मजाको भाइब जाएन ओए. उता हो पूजा, उता हो. सो यता चाहिँ हाम्रो मेन वर्सिप गर्ने हो, जता लर्ड बुद्धको स्ट्याचु छ है. त फर्स्ट हामी चाहिँ यता पूजा गराउनको लागि जान्छौँ. अस्ति पूजा गराउनको लागि यता जानुपर्छ भन्नुहुँदै थियो नि त. अनि यहाँ चाहिँ हाम्रो सुजहरू रिमुभ गर्नु भन्दैछ. Thank you.
यता पूजा गरिसकेर निस्क्यो होइन ऊ यतापट्टि गएर गर्नुपर्छ अरे त्यतापट्टि सकेर चाहिँ यतापट्टि गर्नु भन्ने रहेछ है घाम पनि क्या मजाको लाग्दै त त्यही त घाम पनि मजा लाग्यो हामीले अहिले भर्खर चाहिँ एउटा सामान चाहिँ बिर्सेछ कि गाडीमा अन्त लिन जाँदैछ हो गाडीमा त्यसको बाद आएर चाहिँ फेरि हामी यहाँको सबै एरियाजहरू एक्सप्लोर गर्ने ट्राई गर्छौँ के छ कसो छ भनेर कोहीसँग इन्टरेक्ट पनि गर्ने ट्राई गर्छौँ इफ पोसिबल 100% छैन सो चाहिँ हामी गाडीमा जाँदैछौँ त्यो सामान ल्याउनुको लागि हामीले भर्खर यहाँ पूजा गरिसक्यौँ होइन फेरि गाडीबाट सामान ल्याउनुभन्दा अगाडि अब हामी यहाँ अगाडि आएर चाहिँ एक्चुली इन्चे गुम यो मोनास्ट्री इज अल अबाउट अ मङ्क एन्ड उहाँको स्ट्याचु यो चाहिँ मोस्ट प्रोबेब्ली मलाई याद भएको कुरा चाहिँ So this monastery is all about him. So, मैले एक ग्राउन्ड लगाइसकेँ इन्चे गुम्पाको है लेट्स गो फ्रम दिस साइड है अब इन्चे गुम्पाको के इन्फर्मेसनहरू रङ भन्दैछ नि हामीलाई हल्का इन्फर्म गरिदिनुहोस् ल के हो भनेर सो द्याट एभ्री वान विल नो हुन्छ नि कमेन्ट सेक्सनमा चाहिँ भन्नु कमेन्ट सेक्सनमा त्यही त भनेको कस्तो पिसफुल छ है होइन कोही यताउता हचपच केही छैन होइन नभए हामी हल्का इन्चे गुम्पाको इन्फर्मेसनको लागि चाहिँ जाँदैछौँ हो के कसो रहेछ अन्त नमस्ते एक्चुली हामी अलिकति रिकर्ड गर्दै थियौँ कि इन्चे गुम्पा बारेमा केही इन्फर्मेसन हुन्छ नि भन्न सक्नुहुन्छ तपाईँ जो अब हामी नर्मल मान्छेलाई याद छैन होला तपाईँले भन्दैछ नि हजुर हामी त अब भर्खर तपाईँहरू हामी अब यो रेजरहरूलाई एज छ हामी ए हजुर हजुर त्यस्तो छ अन्त अब हामी फेरि ज्यादा बाटोबाट बोलेर बस्यो भने फेरि कुन चाहिँ इन्फर्मेसन पाउँला तपाईँहरूले ए हजुर हजुर सबै टोटल इन्फर्मेसन पाउँदैन हजुर एउटा डकुमेन्ट्री बनाउँछ भने चाहिँ बादमा ए हजुर हजुर यहाँको बारेमा चाहिँ एउटा बुक पनि निक्लिन्छ होला ए हजुर ए हुन्छ हुन्छ थ्याङ्क्यू डकुमेन्ट्री निक्लिने रहेछ हेर्नुपर्छ उहाँ पनि भर्खर नयाँ नयाँ आउनुभएको रहेछ होइन सो उहाँले पनि मतलब इन्फर्मेसन त उहाँलाई सबै याद छ होला तर हुन्छ नि बाबाले केही रङ इन्फर्मेसन दियो भने भिडियोमा रङ इम्प्याक्ट पर्छ भनेर चाहिँ उहाँले अहिले इन्फर्मेसन दिनु सक्नुहुँदैन भन्नुभयो हो त्यही कारण अब एरुमकै हेड भेट्यो भने है उहाँको हामी केही सोध्नेछौँ इन्चे गुम्बाको बारेमा त मोस्ट अफ हामी भेट्दैन होला किनभने उहाँहरू अहिले मर्निङको टाइममा त सबैजना बिजी नै हुनुहुन्छ सो अब रिसेन्ट अब आइहाल्ने रहेछ डकुमेन्ट्री पनि इन्चे गुम्पाको अहिले हामीहरू अरू कसलाई सोध्नु सक्छौँ भनेर सो लिटल बिट इन्फर्मेसन के पाउँछ भनेर हामीले पूजाहरू पनि सक्यो है यहाँको प्रोसिजरहरू पनि सबै सक्यो त्यस्तो मतलब ठुलो एरिया त छैन तपाईँ दिनभरि बसेर यहाँ एक्सप्लोर गर्छु भन्ने जग्गा त छैन तर पनि हुन्छ नि यहाँ आउँदाखेरि मजाको कस्तो फिल भयो है तिमीलाई मजा आयो पिस फिल पोजिटिभ मजाको पोजिटिभ फिल भयो किनभने सराउन्डिङ है त्यस्तै छ है साइलेन्ट हल्लाहरू केही छैन सबैजना आफ्नो आफ्नो काम गरिरहेको पूजा गरिरहेको अब चाहिँ हामी हाम्रो इन्चे मोनेस्ट्रीको टुर सकेर चाहिँ फर्किँदैछ होइन इट वाज फन टुडे हेरौँ हाम्रो सबै विशेषहरू पुरा हुन्छ होला के माग्छ तैँले मैले माग्नु विशेष हेरौँ मेरो विसहरू पुरा हुन्छ होला हो सबै अब हामी जान्छ अब हामी बजारमा गएर के खान्छ होला सो थ्याङ्क यू गाइज